विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू आरामै हुनुहुन्छ हजुर म पनि आरामै छु आज हामी सदाको जस्तै कक्षा सातको सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषय अन्तर्गत एकाइ आठ जनसङ्ख्या र यसको व्यवस्थापन शीर्षकमा केन्द्रित रहेर यस एकाइको पाठ दुई र पाठ तिनलाई एकैपटक आज छलफल गर्दैछौँ पाठ दुईमा नेपालको जनसाङ्ख्यिक बनोट जुन हामीले पाठ एकमा पनि विविध विषयवस्तुहरू छलफल गरेका थियौँ त्यसैको बाँकी अंश हामी पाठ दुईमा छलफल गर्नेछौँ भने पाठ तिनमा चाहिँ जनसङ्ख्या परिवर्तनका कारकहरू भन्ने शीर्षकमा केन्द्रित रहेर भाइ बहिनीहरूसँग आजको कक्षामा हामी छलफल गर्नेछौँ भाइ बहिनीहरू आफूलाई चाहिने सम्पूर्ण सामग्रीहरू तयार गरेर पक्कै पनि बसिसक्नु भएको छ त हामीले योभन्दा अघिल्लो कक्षामा योभन्दा अघिल्लो कक्षामा जनसङ्ख्या भनेको के हो र जनसङ्ख्या जनसाङ्ख्यिकी भनेको के हो भनेर यसको अर्थ भनेका थियौँ जनसङ्ख्या भनेको निश्चित समयमा निश्चित ठाउँमा बस्ने मानिसहरूको सङ्ख्या भनेका थियौँ भने जनसङ्ख्यिकी भनेको चाहिँ जनसङ्ख्याको वैज्ञानिक तवरले अध्ययन गर्ने विषय हो भनेर भनेका थियौँ त्यस्तै जनसङ्ख्याको बनोट भनेको चाहिँ हामीले भाइ बहिनीहरू सम्झिनुहुन्छ सेलरोटीको उदाहरण दिएर सेलरोटी के के कुराले बन्छ भने जस्तै जनसङ्ख्या चाहिँ लिङ्ग जात भाषा धर्म विविध कुराहरूले जनसङ्ख्याको निर्माण हुँदो रहेछ भनेको कुनै स्थानको जनसङ्ख्यामा विविध भाषा बोल्ने मानिसहरू हुन्छन् धर्म मान्ने मानिसहरू हुन्छन् विभिन्न जात जातिका मानिसहरू हुन्छन् त्यस्तै विभिन्न परिवेशका मानिसहरू हुन्छन् लिङ्ग पनि पुरु, पुरुष महिला र तेस्रो लिङ्गी सहितको हामीले जनसङ्ख्याको बनोटलाई यसरी उदाहरणका रूपमा पेस गरेका थियौँ त्यसै गरी जनसङ्ख्याको बनोटकै आधारमा जनसङ्ख्याको बनोटकै रूपमा छलफल गर्ने क्रममा हामीले उमेर समूहका आधारमा जनसङ्ख्याको बनोटलाई छलफल गरेका थियौँ यसलाई हामीले जनसङ्ख्यालाई तिनवटा उमेर समूहमा बाँडेका थियौँ चौध चौध वर्षसम्मको उमेर त्यस्तै चौध पन्ध्र वर्षदेखि उनी वर्षसम्मको उमेर र साठी वर्षदेखि माथिको उमेर हामीले चौध वर्षसम्मको उमेरलाई आश्रित बाल आश्रित भनेका थियौँ त्यस्तै पन्ध्रदेखि उनासाठी लागि सक्रिय जनसङ्ख्या भनेका थियौँ भने साठी वर्षदेखि लागि वृद्ध अथवा ज्येष्ठ आश्रित भनेर भनेका थियौँ त्यो पनि हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ त्यसै गरी अघिल्लो कक्षामै हामीले लिङ्गअनुसार जनसङ्ख्याको बनोट भनेर पुरुष र महिला नेपालमा पुरुषको सङ्ख्या कति छ महिलाको सङ्ख्या कति छ योभन्दा अगाडि पुरुष र महिलाको सङ्ख्या के कति थियो भन्ने कुरा छलफल गऱ्यौँ त्यो सँगसँगै लैङ्गिक अनुपात निकाल्ने सूत्रको पनि कुरा गऱ्यौँ र लैङ्गिक अनुपातको अभ्यास पनि गरेका थियौँ त्यसै गरी हामीले नेपालमा मान्ने विभिन्न धर्महरूको कुरा गऱ्यौँ भाइ बहिनीहरूको कक्षामा समुदायमा पनि विभिन्न धर्मका मानिसहरू हुन्छन् विभिन्न लिङ्गका मानिसहरूको बसोबास रहेको छ भाइ बहिनीहरूकै कक्षामा पनि विभिन्न उमेर समूहका विद्यार्थी साथीहरूसँग भाइ बहिनीहरू पढ्नुहुन्छ शिक्षकको उमेर अलग छ भन्ने कुरा पढेका थियौँ छलफल गरेका थियौँ र धर्मअनुसारको जनसङ्ख्याको कुरा गर्दा मुख्य पाँचवटा धर्मको कुरा जनसङ्ख्या प्रतिशतसहित हामीले अघिल्लो कक्षामा छलफल गरेका थियौँ आजको कक्षामा चाहिँ हामी त्यही जनसङ्ख्या बनोटकै निरन्तरता स्वरूप भाषाअनुसार जनसङ्ख्याको बनोट कस्तो छ भनेको नेपालमा के कस्ता भाषाहरू बोलिन्छन् कति भाषा बोलिन्छन् त्यो सन्दर्भमा हामी छलफल गर्नेछौँ भने जस्तै जात अनुसार जनसङ्ख्याको बनोट पनि आज छलफल गर्ने विषयवस्तु हो भाइ बहिनीहरू त्यसै गरी जनसाङ्ख्यिक बनोट जुन हामीले जनसङ्ख्याको बनोट भनेर अहिलेसम्म छलफल गऱ्यौँ त्यो जनसाङ्ख्यिक बनोटले हाम्रो समाजको त्यस्तै हाम्रो देशको सामाजिक आर्थिक जनजीवनमा कस्तो प्रभाव पार्दो रहेछ सकारात्मक प्रभाव पनि पार्छ होला नकारात्मक प्रभाव पनि पार्छ होला त्यो सन्दर्भमा पनि हामी छलफल गर्नेछौँ त्यसै गरी आजकै कक्ष आजकै कक्षामा हामी पाठ तिन अन्तर्गत जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापन जनसङ्ख्या परिवर्तन भनेको के हो यसको अवधारणाको कुरा गर्छौँ र जनसङ्ख्या व्यवस्थापन के कसरी गर्नु पर्ने पर्ने रहेछ अथवा जनसङ्ख्या व्यवस्थापन भनेको चाहिँ के रहेछ भन्ने सन्दर्भमा पनि छलफल गर्नेछौँ यसै गरी जनसङ्ख्या वृद्धि अथवा जनसङ्ख्या बढ्ने कारणहरू के के रहेछन् भनेर मुख्यतया जन्म मृत्यु र बसाइसँग सराइसँग सम्बन्धित रहेर आजको कक्षामा हामी छलफल गर्नेछौँ र अन्त्यमा जनसङ्ख्या वृद्धिका कारणले के कस्ता परिणामहरू उत्पन्न हुन्छन् अथवा के कस्ता असर प्रभावहरू उत्पन्न हुन्छन् सकारात्मक प्रभावहरू के कस्ता हुन्छन् नकारात्मक प्रभावहरू के कस्ता हुन्छन् भन्ने सन्दर्भमा पनि हामी छलफल गर्दैछौँ भाइ बहिनीहरू त भाइ बहिनीहरू अब हामी पाठ दुईमा रहेको भाषाअनुसार जनसङ्ख्याको बनोटका सन्दर्भमा छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरूलाई भाषा भन्ने बित्तिकै भाइ बहिनीहरूको समुदायमा विद्यालयमा विभिन्न भाइ बहिनीहरूले नबुझ्ने भाषा पनि बोल्नुहुन्छ होला साथीहरूले शिक्षकहरूले समुदायका अन्य व्यक्तिहरूले विभिन्न भाषाको प्रयोग गर्नुहुन्छ भाषा भनेको सञ्चार अथवा एक व्यक्तिले अथवा एक एउटा समूहले अर्को समूहसम्म केही विचार व्यक्त गर्न पर्दा प्रयोग गरिने माध्यम हो भाषा भनेको मात्रै माध्यम हो तर भाषाभित्र संस्कृति पनि जो जोडिएर बसेको हुन्छ भाषासँगसँगै सँगसँगै जात जाति धर्म संस्कृति चाडपर्व यी कुराहरू पनि जोडिएर रह आउने रहेछन् भाइ बहिनीहरू अब यहाँ मैले भाइ बहिनीहरूलाई देखाउनु भनेर यो एउटा विभिन्न भाषा जनाउने चित्र ल्याएको छु अब यहाँ चाहिँ नेपाल हो खास यसमा तर नेपाललाई नै ने विभिन्न भाषामा कसरी लेखिँदो रहेछ भन्ने कुरा रह्यो यो चाहिँ भाषाभन्दा बढी लिपि हो लिपि भनेको चाहिँ भाषामा उदाहरणका लागि नेपाल यो चाहिँ नेपाल लेख्न पर्दा नेपाली भाषामा पनि नेपाल यस्तै हुन्छ हिन्दी भाषामा पनि यस्तै हुन्छ भनेको नेपाल क कख ग प्रयोग गर्ने चाहिँ एउटा लिपि रहेछ त्यो क ख ग को लिपि प्रयोग जुन जुन भाषामा हुन्छ एउटै लिपिभित्र पनि विभिन्न भाषाहरू हुन सक्ने रहेछन् यो नेपाल जुन नेपाली भाषा छ यसलाई चाहिँ हामी देवनागरी लिपि भनेर भन्छौँ यो देवनागरी लिपिभित्र विभिन्न भाषाहरू पर्छन् त्यस्तै अङ्ग्रेजी हामीले एबिसिडी त्यो अङ्ग्रेजीको पनि छुट्टै लिपि छ चा। यो चाहिँ भाषाको आधार भनेको चाहिँ लिपि हो विभिन्न लिपिका आधारमा भाषाहरू निर्माण हुन्छन् एउटै लिपिमा पनि विभिन्न भाषाहरू हुन्छन् भन्ने कुरा पनि भाइ बहिनीहरूलाई जानकारी पक्कै छ यहाँ हेर्नुहोस् त यो नेपाल यो हामीले नेपाली भाषामा लेखेको कुरा हो भने यही नेपाल हिन्दी भाषामा लेख्दा पनि यस्तै हुन्छ यो नेपाल चाहिँ अङ्ग्रेजी भयो एनइपिएल यो चाहिँ रोमन लिपि भनेर हामी यसलाई भन्छौँ त्यस्तै नेपालमा र नेपालभन्दा बाहिर पनि प्रयोग गरिने विभिन्न लिपिहरू यहाँ दिएको छ यसले चाहिँ भाइ बहिनीहरूलाई भाषाभाषीको कुनै न कुनै जानकारी गराओस् भनेर मैले यो चित्र यहाँ राखेको भाइ बहिनीहरूको कक्षा कोठामा र भाइ बहिनीहरूको समुदायमा के नेपाली भाषा मात्रै बोलिन्छ कि अन्य मातृभाषाहरू पनि बोलिन्छन् भाइ बहिनीहरूको साथीहरू अन्य जात जातिसँग सम्बन्धित हुनुहुन्छ होला त्यस्तै भाइ बहिनीहरू अन्यत्र घुम्न जाँदा आफन्तकोमा जाँदा पक्कै त्यहाँ अरू अरू भाषा भाइ बहिनीहरूले नबुझ्ने भाषा अथवा भाइ बहिनीहरूले कम प्रयोग गर्ने भाषा पनि बोल्नुभएको सुन्नुभएको होला भनेको नेपालमा धेरै यस्ता भाषाहरू छन् जुन विभिन्न जात जाति सम्प्रदाय समुदायले बोल्ने गरेका छन् भाइ बहिनीहरू अनुमान गर्नुहोस् त भाइ बहिनीहरूले अहिले जानकारीमा राख्नु भएको कति जति भाषा चाहिँ नेपालमा बोलिन्छन् होला भाइ बहिनीहरूको समुदायमा पनि पक्कै धेरै भाषा बोलिन्छन् भनेपछि नेपालमा चाहिँ कति भाषा बोलिन्छन् होला ल यो चाहिँ जनगणनाले नेपालमा बोलिने भाषाहरू कति छन् भनेर खोजबिन गरेको छ खोजी गरेको छ कति होलान् भन्ने कुरा हामी अहिले छलफल गर्छौँ तर भाषाअनुसार जनसङ्ख्याको बनोट भनेको चाहिँ के रहेछ भन्ने कुरा हेरौँ है त देशमा बोलिने विभिन्न मातृभाषाहरूका आधारमा गरिएको जनसङ्ख्याको संरचना नै भाषाका आधारमा जनसङ्ख्याको बनोट हो भनेको जुन जनसङ्ख्या हुन्छ चा, त्यो चाहिँ फरक फरक भाषा बोल्ने मानिसहरूको सङ्ख्या अलग अलग सङ्ख्यालाई हामीले अध्ययन गऱ्यौँ भने त्यो चाहिँ जनसङ्ख्याको बनोट त्यो पनि भाषाअनुसारको बनोट भयो अब मातृभाषा भनेको चाहिँ के होला मातृभाषा चाहिँ माता भन्ने शब्दबाट आएको छ माता भन्ने संस्कृत शब्द हो जसको अर्थ हुन्छ आमा हामीले पहिलोपटक भाषा सिक्दा आमाबाट सिक्छौँ अरे आमाले हामीलाई पहिलोपटक भाषा सिकाउनु हुन्छ अथवा भाषा सिक्ने पहिलो गुरु गुरु भनेकै अथवा गुरुआमा भनेकै आमा हो त्यसकारण आमाबाट पहिले सिकिएको भाषा जुन हो त्यसलाई हामी मातृभाषा भन्छौँ त्यसकारण हामीले परिवारमा प्रयोग गर्ने भाषा अथवा जातीय संस्कार अनुसार जातीय चालचलन अनुसार अथवा धार्मिक चालचलन अनुसार हामीले परिवारमा प्रयोग गर्ने भाषा परिवारले प्रयोग गर्ने भाषा चाहिँ मातृभाषा हो भाइ बहिनीहरू अब यस्तो मातृभाषा चाहिँ नेपालको सन्दर्भमा दुई हजार अठसट्ठी सालको जनगणनाले जम्मा एक सय तेइसवटा नेपालमा एक सय तेइसवटा भा भाषा बोलिन्छन् भनेर पत्ता लगाएको छ यो पत्ता लगाएका भाषाको सङ्ख्या चाहिँ एक सय तेइसवटा हो अब अहिले दुई हजार अठहत्तर सालमा पनि जनगणना भइसकेको छ तर जनगणनाको प्रतिवेदन चाहिँ प्रकाशित भइसकेको छैन त्यसकारण अहिले एक सय तेइसवटा भाषा भाषा दुई हजार अठसट्ठी सालको जनगणनाले पत्ता लगाएकोमा अहिले त्यो सङ्ख्या परिवर्तन हुन पनि सक्छ भाइ बहिनीहरू तर दुई हजार अठसट्ठी अनुसार चाहिँ नेपालमा एक सय तेइसवटा भाषा बोलिने कुरा जनाइएको छ अब भाइ बहिनीहरूलाई म नेपालमा बोलिने सबै भाषाको कुरा त हामी यहाँ गर्न सक्दैनौँ मुख्य बिस भाषाहरू भनेको सबैभन्दा धेरै मानिसहरूले बोल्ने बिसवटा भाषाहरू हामी मैले यहाँ तालिकामा ल्याएको छु हेर्नुहोस् त सबैभन्दा बढी कुन भाषा बोलिएको रहेछ भाइ बहिनीहरूले अनुमान पक्कै गर्नुभएको छ तालिकामा मैले देखाइसकेको छु भाइ बहिनीहरूले आफ्नो पाठ्य पुस्तकमा पनि भएको छ पक्कै पनि दुई हजार अडसट्ठीको जनगणनाको प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी नेपाली भाषा बोलिन्छ र नेपाली भाषा बोल्ने मानिसहरूको सङ्ख्या चौवालिस दशमलव छ प्रतिशत रहेको छ यो चाहिँ झन्नै आधा पुग्न पुग झन्नै आधालाई छ प्रतिशत पुग्न पुग्छ प्रतिशत कम मानिसहरूले नेपालमा नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग रहेछन् र दोस्रो ठुलो समूह जुन मैथिली भाषा बोल्ने समूह छ त्यो चाहिँ नेपालको दोस्रो ठुलो समूह हो एघार दशमलव सात प्रतिशत मानिसहरूले मैथिली भाषा प्रयोग गर्छन् मातृभाषाको रूपमा भोजपुरी छ दशमलव शून्य प्रतिशत त्यस्तै थारू छ दशमलव पाँच दशमलव आठ प्रतिशत यसरी हेर्दा नेपाली चाहिँ नेपालको विभिन्न स्थानमा नेपाली भाषालाई मातृभाषाको रूपमा प्रयोग गरिँदो रहेछ मैथिली भोजपुरी थारू जस्ता भाषाहरू चाहिँ विशेष गरी नेपालको तराई क्षेत्रमा प्रयोग गरिँदो रहेछ चा। यो चाहिँ कुन क्षेत्रमा कुन भाषा प्रयोग गरिन्छ भन्ने ठ्याक्कै यो ठाउँमा यही भाषा प्रयोग गर्नुपर्छ भन्ने त रहेन तर पनि विशेष गरी तराई क्षेत्रमा बसोबास गर्ने मैथिली भोजपुरी थारू भाषी मानिसहरू हुनुहुन्छ त्यसकारण यो चाहिँ तराईमा बोलिने भाषाको सङ्ख्या नेपाली पछि त्यसको बाहुल्य त्यस त्यो सङ्ख्या चाहिँ धेरै रहेछ अब तामाङ भाषा बोल्ने पाँच दशमलव शून्य प्रतिशत नेवारी भाषा बोल्ने तिन दशमलव दुई प्रतिशत मगर भाषा बोल्ने तिन दशमलव शून्य प्रतिशत र डोटेली तिन दशमलव शून्य प्रतिशत डोटेली भनेको चाहिँ यो चाहिँ जातीय भाषाभन्दा पनि क्षेत्रीय भाषा हो भाइ बहिनीहरू सुदूरपश्चिम क्षेत्रमा बोलिने भाषालाई हामीले दुटेली भन्छौँ यसलाई चाहिँ भाषाभन्दा बढी भाषिका पनि हो कि भन्ने कुरा पनि छ र भाषा र भाषिका अहिले हामीले भाषा र भाषिका एउटै रूपमा मान्यौँ बज्जिका भन्ने भाषा अर्को तिन दशमलव शून्य प्रतिशत उर्दू यो चाहिँ धार्मिक प्रभाव परेको भाषा हो यो विशेष गरी यो चाहिँ धार्मिक समुदाय समुदायले बोल्ने भाषालाई हामी त्यसको प्रभाव परेको भाषा भन्छौँ उर्दू दुई दशमलव छ प्रतिशत अवधि एक दशमलव नौ प्रतिशत लिम्बू एक दशमलव तिन प्रतिशत गुरुङ एक दशमलव दुई प्रतिशत र त्योभन्दा तल गोटे शेर्पा हिन्दी सन्थाल सन्थाल दनुवार सुनुवार थकाली राजवंशी यी चाहिँ सुन् एक प्रतिशतभन्दा कम शून्य दशमलव चार पाँच प्रतिशत शून्य दशमलव दुई तिन प्रतिशत गर्दै राजवंशी चाहिँ शून्य दशमलव शून्य एक प्रतिशत र अन्य भाषाहरू पनि नेपालमा बोलिन्छन् यी चाहिँ जम्मा बिसवटा भाषा मात्रै को कुरा हामीले यहाँ गऱ्यौँ अब योभन्दा कम जनसङ्ख्या चाहिँ अन्य भाषा बोल्ने मानिसहरूको रहेको छ भाइ र भाइ जनगणनाको प्रतिवेदन अनुसार नेपालमा बोलिने एक सय तेइसवटै भाषा अथवा दुई हजार अठहत्तर सालको जनगणना प्रतिवेदन प्रकाशित भइसकेपछि कतिवटा भाषा बोलिने कुरा जनगणनाको प्रतिवेदनले जनाउँछ त्यो कुरामा कति भाइ बहिनीहरूले बोल्ने मातृभाषा कति प्रतिशत मानिसहरूले बोल्ने रहेछन् र भाइ बहिनीहरूको आसपासमा रहेका अन्य भाषाहरू बोल्ने मानिसहरूको सङ्ख्या कति रहेछ भन्ने कुरा भाइ बहिनीहरूले पक्कै खोजी गर्नुहुन्छ मलाई विश्वास छ र यो चाहिँ बाँकी रहेका अन्य बिसदेखि बाँकी रहेका एक सय तिनवटा भाषाहरू बाँकी रहेका छन् नि ती भाषाहरू पनि कति प्रतिशत मानिसहरूले बोल्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले खोजी गर्नुहुन्छ भन्ने मलाई विश्वास छ त भाइ बहिनीहरू अब हामीले भाषाअनुसार नेपालको जनसङ्ख्याको बनोटको विषयमा छलफल गऱ्यौँ अब हामी जात जातिको आधारमा जनसङ्ख्याको बनोटको कुरा गरौँ भाइ बहिनीहरू कुन जातिसँग सम्बन्धित हुनुहुन्छ ब्राह्मण छेत्री त्यस्तै नेवार राई लिम्बू मगर दमाई कामी यहाँ विभिन्न हामीले जातहरूलाई सूचीबद्ध गरेको छ राष्ट्रिय जनगणना जनगणना लिने समयमा जनगणना लिने व्यक्तिले जात के हो भन्ने त्यहाँ चाहिँ जानकारी लिनुहुन्छ र त्यो जात जुन जानकारी लिएको जातलाई सूचीबद्ध गरिन्छ त्यसलाई चाहिँ तालिकामा प्रस्तुत गरिन्छ र त्यसको सङ्ख्या निकालिन्छ अघि हामीले भाषाअनुसारको जनसङ्ख्या भने जस्तै जात अनुसारको जनसङ्ख्या पनि त्यसै गरी जनगणनामा पत्ता लगाइएको छ अब जात जाति पनि पक्कै भाषाअनुसार भाषा अनुसार जति मानिसहरूको सङ्ख्या हामीले धेरै भनेका थियौँ जात भाषा बोल्ने मानिसहरूको भाषाहरूको सङ्ख्या जति धेरै भनेका थियौँ जात जाति पनि पक्कै धेरै हुनुहुन्छ होला भाइ बहिनीहरूको समुदायमा भाइ बहिनीहरूको विद्यालयमा पनि विभिन्न जात जातिका मानिसहरू पढ्नुहुन्छ साथीहरू आफ्नै साथीहरू पनि फरक फरक जात जातिको हुनुहुन्छ र भाइ बहिनीहरूको कक्षा कोठामा चाहिँ कति जातिका मानिसहरू विद्यार्थीको रूपमा पढ्नुहुन्छ कति जातिका शिक्षकहरूले पढाउनुहुन्छ त्यो कुरा भाइ बहिनीहरूले पक्कै खोजी गर्नुहुन्छ रमाइलो पनि हुन्छ भाइ बहिनीहरू एकपटक साथीहरूसँग मिलेर कक्षामा कति जातका मानिसहरू विद्यार्थीहरू पढ्छन् र कति जातका शिक्षकहरूले पढाउनुहुन्छ त्यो कुरा पनि भाइ बहिनीहरूले खोजी गर्नुहोस् त्यस्तै कक्षामा कति भाषा बोल्ने मानिसहरू छन् विद्यार्थीको रूपमा र क शिक्षकहरूले कति भाषा बोल्नुहुन्छ भन्ने कुरा पनि भाइ बहिनीहरूले पक्कै पनि खोजी गर्नुभयो भने रमाइलो हुन्छ भाइ बहिनीहरू अब हामी जात जातिका आधारमा जनसङ्ख्याको बनोटको कुरा गरौँ यहाँ हेर्नुहोस् त यो नेपालमा विभिन्न जाद जात जातिका मानिसहरू बसको बसोबास रहेको छ भन्ने कुरा यो चित्रले देखाउँछ यो चित्रमा विभिन्न पोसाक लगाएका मानिसहरू हामी देख्छौँ यो पोसाकले विभिन्न जात जातिलाई सङ्केत गरेको छ भाइ बहिनीहरू यो चाहिँ हामीले सामान्यतया एकै एक प्रकारको पोसाक लगाए पनि सांस्कृतिक सामाजिक कार्यक्रमहरूमा जातिगत पोसाक लगाएर आउनुपर्छ भन्यो भने सबैले आफ्नो आफ्नो जातको पोसाक लगाएर जानु पर्यो जातीय पोसाक लगाएर जानु पऱ्यो त्यसकारण जात जातिअनुसार पनि पोसाक भाषा त्यस्तै बनाउने चाडपर्वहरू फरक हुन्छन् भाइ बहिनीहरूले यो कुरा बुझ्नुभएकै छ अब जात जातिका आधारमा जनसङ्ख्याको बनोट भनेको चाहिँ के रहेछ त यसको अर्थको कुरा पनि गरौँ है देशको विभिन्न ठाउँहरूमा बसोबास गर्ने मानिसहरूको जात जातिहरूका आधारमा गरिएको जनसङ्ख्याको संरचना नै जात जातिको आधारमा जनसङ्ख्याको बनोट हो देशमा विभिन्न देशका विभिन्न स्थानहरूमा फरक फरक जात जातिका मानिसहरूको बसोबास रहेको छ ती फरक फरक जात जातिका मानिसहरूको सङ्ख्या कति छ भनेर त्यसको अध्ययन गर्ने कुरा नै जात जातिको आधारमा जनसङ्ख्याको बनोट हो नेपालमा चाहिँ यस्ता जात जातिकोहरूको सङ्ख्या कति होला त भाइ बहिनीहरू अनुमान गर्नुहोस् त भाषाको सङ्ख्या धेरै होला कि जात जातिको सङ्ख्या धेरै होला भाइ बहिनीहरूले अनुमान गरेको गर कुरा कत्तिको मिल्दो रहेछ हेरौँ है त नेपालमा दुई हजार अठसट्ठी सालको जनगणना अनुसार जम्मा एक सय पच्चिसवटा जात जातिहरूको बसोबास रहेको छ भन्ने कुरा जनाइएको छ हामीले भाषाको कुरा कति गरेका थियौँ एक सय तेइसवटा र भाषाभन्दा जात जातिको सङ्ख्या त धेरै रहेछ किन यस्तो भयो होला ल एकपटक बुझौँ त ब्राह्मणको मातृभाषा के हो र छेत्रीको मातृभाषा के हो सामान्यतया ब्राह्मण र छेत्रीले बोल्ने मातृभाषा त नेपाली नै हो त्यसकारण फरक फरक जातले पनि मातृभाषाको रूपमा एउटै भाषा प्रयोग गर्न सकिने रहेछन् त्यसकारण जात जातिभन्दा जात जातिको सङ्ख्याभन्दा भाषाको जात सङ्ख्या चाहिँ कम हुन पुग्यो त्यो पनि धेरैले कम छैन एक सय पच्चिस जात जाति र एक सय तेइस भाषा भाषी यसमा पनि दुई हजार अठहत्तर सालको जनगणनाहरूले प्रतिवेदन प्रकाशित गरिसकेपछि यो सङ्ख्या फरक पर्न सक्छ र भाइ बहिनीहरूले त्यो सङ्ख्या पनि हेर्नुहुनेछ र आफ्नो समाजको आफ्नो परिवार आफ्नो कक्षा कोठाको जात जातिको बनावट पनि बनोट पनि भाइ बहिनीहरूले पक्कै अध्ययन गर्नुहुनेछ अब अघि हामीले जात जातिको भाषाको बनोटको कुरा गरे जस्तै दुई हजार अठसठी सालको जनगणना प्रतिवेदन अनुसार नेपालमा बसोबास गर्ने बिस मुख्य जात जातिहरू बढी जनसङ्ख्या भएका जात जातिहरूको मैले तालिका प्रस्तुत गरेको छु जात जातिको नाम एकातिर छ भने त्यो जात जातिको जनसङ्ख्याको प्रतिशत अर्कोतिर रहेको छ यो जात जातिको समूह भयो यो चाहिँ जनसङ्ख्या भयो त्यस्तै यो जात जातिको समूह भयो यो चाहिँ जनसङ्ख्या भयो सबैभन्दा बढी नेपालमा कुन जात जातिको सङ्ख्या रहेछ त भाइ बहिनीहरू ल सबैभन्दा बढी चाहिँ छेत्रीको जनसङ्ख्या रहेछ सोह्र दशमलव छ प्रतिशत छेत्री र दोस्रो ठुलो जनसङ्ख्या चाहिँ ब्राह्मणको रहेछ बाह्र दशमलव दुई प्रतिशत सा, मगरको सात दशमलव एक प्रतिशत थारूको छ दशमलव छ प्रतिशत त्यस्तै तामाङको पाँच दशमलव छ प्रतिशत र नेवारको पाँच दशमलव शून्य प्रतिशत कामी चार दशमलव आठ प्रतिशत मुसलमान चार दशमलव चार प्रतिशत यादव चार दशमलव शून्य प्रतिशत राईको दुई दशमलव तिन प्रतिशत त्यसै गरी गुरुङको एक दशमलव नौ, नौ सात प्रतिशत दमाईको एक दशमलव सात आठ प्रतिशत ठकुरी एक दशमलव सा छ एक प्रतिशत त्यसै गरी लिम्बूको एक दशमलव चार छ प्रतिशत साकीको एक दशमलव चार एक प्रतिशत तेलीको एक दशमलव तिन नौ प्रतिशत चमारको एक दशमलव दुई छ प्रतिशत कोइरीको एक दशमलव एक छ प्रतिशत र राजवंशी र शेर्पाको चाहिँ शून्यभन्दा एकभन्दा तल अथवा शून्य दशमलव चार चार प्रतिशत राजवंशी र रा शून्य दशमलव चार तिन प्रतिशत शेर्पा रहेको छ भाइ बहिनीहरू यस इस, यी चाहिँ मुख्य बिस जात जातिहरू भए यी भन्दा अन्य जात जातिहरू पनि योभन्दा तल्लो क्रममा शून्य दशमलव चार तिनभन्दा कम जनसङ्ख्या भएको अवस्था रहेको छ भाइ बहिनीहरू मैले अघि नै भनिसकेँ भाइ बहिनीहरूलाई भाइ बहिनीहरूको पनि समुदायमा त्यस्तै विद्यालयमा विभिन्न जात जातिका मानिसहरूको बसोबास रहेको छ विद्यालयका विद्यार्थीहरू विभिन्न जात जातिलाई प्रतिनिधित्व गर्नुहुन्छ र भाइ बहिनीहरूले अध्ययन गरेर आफ्नो विषय शिक्षकलाई पक्कै देखाउनुहुन्छ र साथीहरूबिच छलफल पनि गर्नुहुन्छ भन्ने मलाई लागेको छ त विद्यार्थी भाइ बहिनीहरू अब हामी अहिलेसम्म जनसङ्ख्यिक बनोटको कुरा गऱ्यौँ पाठ एक र पाठ दुईको अहिलेसम्मको छलफलमा अब यसरी जनसङ्ख्याको बनोट जात भाषा धर्म लिङ्ग उमेर समूह यी सम्पूर्ण आधारमा जनसङ्ख्याको बनोटमा हामीले छलफल गऱ्यौँ यो जनसङ्ख्यिक बनोटले सामाजिक र आर्थिक जनजीवनमा चाहिँ कस्तो प्रभाव पार्छ होला त भनेको हाम्रो हामीले मनाउने चाडबाड त्यस्तै हाम्रो जीवनशैली भनेको खानपान आरबिहार आर त्यस्तै हामीले मनाउने चाडपर्व हामीले लगाउने पोसाक हामीले खाने खानेकुरा आरबिहार आर यी सम्पूर्ण कुराहरूमा यसले फरक पार्छ भने हाम्रो पेसा त्यस्तै आय आर्जन यी धेरै कुराहरूमा फरक पार्छ अब यसले प्रभाव चाहिँ कस्तो पार्दो रहेछ भन्ने कुरालाई बुदागत रूपमा हेरौँ है त भाइ बहिनीहरू त कुनै पनि देश वा ठाउँको सामाजिक र आर्थिक क्षेत्रमा जनसङ्ख्या बनाउनको प्रभाव रहेको हुन्छ यो त हामीले भनि नै हाल्यौँ तर प्रभाव चाहिँ कस्तो रहेको हुन्छ भन्दा कुनै ठाउँमा जनसङ्ख्या नभए सो ठाउँ विकसित हुन सक्दैन किनभने कुनै ठाउँमा विकास निर्माणको काम गर्नु पऱ्यो त्यहाँको साधन स्रोतलाई प्रयोग गर्न पर्यो भनेदेखि त्यहाँ त जनसङ्ख्या त चाहियो उदाहरणको रूपमा हेरौँ न जङ्गलमा काठ छ त्यो काठबाट हामीले दराज बनाउनु छ अथवा कुर्सी बनाउनु छ टेबल बनाउनु छ भने जङ्गलको काठ त रुख त दराज कुर्सी त्यत्तिकै बन्दैन हामीलाई चाहियो भन्दैमा त्यसलाई दराज बनाउने अथवा कुर्सी बनाउने अथवा बेन्च बनाउने जे गर्ने हो त्यसका लागि त जनसङ्ख्या नै चाहियो साधन स्रोत मात्रै भएर त हुँदो रहेनछ त्यस कुनै पनि ठाउँमा जनसङ्ख्या नभए त्यो ठाउँ विकसित हुन सक्दैन बाटो बनाउनु पऱ्यो नयाँ नयाँ कुराहरूको सिर्जना गर्नु पऱ्यो भने त्यसको लागि जनसङ्ख्या नै चाहिन्छ त्यसकारण जनसङ्ख्या हुन आवश्यक छ र जनसङ्ख्या पनि फरक फरक प्रकारको जनसङ्ख्या भयो भने अझ बढी राम्रो हुन्छ अब युवा वा सक्रिय जनसङ्ख्या बढी भएको ठाउँमा वा देशमा विकास विकास हुन चाँडो विकास हुने सम्भावना हुन्छ हामीले सक्रिय र आश्रित जनसङ्ख्याको कुरा गरिसकेका छौँ सक्रिय जनसङ्ख्या भनेको त आफूले कमाउन सक्ने उमेर समूहको जनसङ्ख्या हो भने आश्रित भनेको सक्रियले सक्रियसँग आश्रित हुनुपर्ने सक्रियसँग सक्रियको आम्दानीमा निर्भर हुनुपर्ने भर पर्नुपर्ने समूह हो नि त त्यस कारण जति बढी सक्रिय जनसङ्ख्या बढी छ जुन स्थानमा जुन देशमा त्यो ठाउँ चाहिँ चाँडो विकसित हुन सक्ने अवस्था रहन्छ किनभने कमाउने व्यक्तिहरूको सङ्ख्या अरूकोमा भर पर्ने भन्दा बढी हुनु नै त्यो देश अथवा त्यो ठाउँको लागि राम्रो कुरा हो आश्रित जनसङ्ख्या बढी भएमा काम गर्ने जनशक्तिको कमी हुन्छ आश्रित भन्ने बित्तिकै त अरूसँग भर पर्ने कुरा भयो र त्यस्तो व्यक्तिले काम गर्न सक्दैन जति सक्रियले गर्न सक्छ त्यति आश्रितले काम गर्न सक्दैन त्यसकारण त्यो चाहिँ जनशक्तिको कमी हुन हुन पुग्छ र जनशक्तिको कमी हुने बित्तिकै विकास निर्माण काम कम हुने त्यस्तै आर्थिक क्रियाकलापहरू गतिविधिहरू कम हुने हुन जान्छ महिला र पुरुषको जनसङ्ख्याको जानकारीले लैङ्गिक अनुपात निकाल्न सकिन्छ भनेको हामीले लैङ्गिक अनुपात कसरी निकालिन्छ भन्ने सूत्रको त कुरा गरिसकेका छौँ महिलाको सङ्ख्यामा लाई पुरुषको सङ्ख्याले भाग गरेर एक सयले गुनान गर्दा आउने जुन फल हुन्छ त्यो नै नतिजा हुन्छ त्यसलाई हामीले लैङ्गिक अनुपात भनेका छौँ प्रति सयजना महिलाहरूमा पर्ना आउने पुरुषहरूको सङ्ख्या नै लैङ्गिक अनुपात हो भनेपछि त लैङ्गिक अनुपात निकाल्नका त पुरुष र महिला दुवैको सङ्ख्या जरुरत पर्यो र जुन ठाउँमा लैङ्गिक अनुपातले के कुरा सङ्केत गर्छ भाइ बहिनीहरू भने जुन ठाउँमा महिलाहरूको जनसङ्ख्या बढी छ त्यो ठाउँको जनसङ्ख्या बढ्ने सम्भावना बढी हुन्छ किनभने बच्चा जन्माउने सन्तान जन्माउने काममा प्रत्यक्ष रूपमा महिलाको सहभागिता हुन्छ त्यसकारण महिलाको सङ्ख्या बढी हुनु भनेको भावी भविष्यमा आउँदा दिनहरूमा जनसङ्ख्या जन्म बढी हुने सम्भावना बढ्नु हो त्यसकारण लैङ्गिक अनुपातमा यदि महिलाहरूको सङ्ख्या लैङ्गिक अनुपातमा बढी देखियो भने त्यो ठाउँको जनसङ्ख्या बढ्ने सम्भावना देखिन्छ त्यसकारण लैङ्गिक अनुपातको जानकारी हामीले पाउँ पायौँ भने व्यवस्थापन गर्न सजिलो हुन्छ जनसङ्ख्यालाई व्यवस्थापन गर्न सजिलो हुन्छ त्यस्तै जनसङ्ख्या बनोटको जानकारीले सो ठाउँमा बसोबास गर्ने मानिसहरूको मातृभाषा जात जाति लिङ्ग धर्म त्यस ठाउँमा मनाउने विभिन्न चाडपर्वहरू तथा त्यहाँका मानिसहरूको जीवनशैली थाहा पाउन सकिन्छ उदाहरणका लागि चण्डी नाच कुन जात जातिले मनाउने हो भन्दा विशेष गरी नेपालको पूर्वी पहाडमा बसोबास गर्ने राई लिम्बु अथवा किराँत समुदायले चण्डी नाच मना मान्छ मान त्यो चाहिँ उँधौली र उँभौली भन्ने अन्य चाडपर्वसँगै जोडेर चण्डी नाच नाच्ने अथवा गाउने रमाइलो गर्ने हुन्छ त्यो चाहिँ राई लिम्बूको सङ्ख्या जहाँ छ त्यहाँ चन्नी नाच हुन्छ भन्ने अनुमान हामीले गर्न सक्छौँ होइन त्यस्तै माघी माघ एक गते मनाइने माघी पर्व चाहिँ थारूहरूको ठुलो पर्व हो त्यो माघी थारूहरू रहेको ठाउँमा चाहिँ माघी पर्व मनाइन्छ भन्ने कुराको अनुमान गर्न सकिन्छ यसरी जाति भाषा धर्मका आधारमा हामीले अन्य विविध विविध भि� कुराहरू त्यो सँगसँगै सम्बन्धित रहने कुराहरूको अध्ययन गर्न जानकारी लिन सक्छौँ त्यसकारण जनसङ्ख्याको त्यो आधारमा बनोट जस्तै मातृभाषाका आधारमा बनोट जात जातिका आधारमा बनोट लिङ्ग धर्मका आधारमा बनोट त्यो कुराको अध्ययन गर्नाले हामीले त्यो ठाउँको अन्य सामाजिक आर्थिक अवस्थाहरूको पनि जानकारी पाउन सक्छौँ भाइ बहिनीहरू जनसङ्ख्या बनोटले जा, बनोटको जानकारीले शिक्षा स्वास्थ्य सडक जस्ता विकास निर्माण सम्बन्धी कामहरू गर्न तथा नीति र कार्यक्रमहरू तयार गर्न सहयोग गर्छ बु हेर्नुहोस् है भाइ बहिनीहरूलाई वृद्ध भत्ता भनेको त थाहा छ वृद्ध भत्ता यदि कुनै पालिकाले गाउँपालिका नगरपालिकाले वृद्ध भत्ता वितरण गर्दै गर्दा त्यहाँ वृद्ध भत्ता लिन योग्य उमेर पुगेका मानिसहरूको सङ्ख्या त पक्कै थाहा पाउनुपर्छ त्यो सङ्ख्या थाहा था था भयो भने मात्रै वृद्ध भत्तामा हामीले यो वर्ष यति रकम छुट्याउनुपर्छ भनेर अनुमान गर्न सकिन्छ त्यस्तै विद्यालय स्थापना गर्दा प्रा प्राथमिक तहमा पढ्ने विद्यार्थीहरूको उमेर समूह कतिका कति उमेर समूहका बालबालिकाहरू समुदायमा छन् त्यस आधारमा विद्यालयको व्यवस्था गर्नु पर्यो त्यस्तै ते वृद्ध वृद्धको सङ्ख्या अलिक बढी छ भने वृद्धवृद्धका लागि आवश्यक पर्ने स्वास्थ्य सुविधासहितको अस्पतालको निर्माण गर्न पर्यो यसरी विभिन्न प्रकारका योजनाहरू निर्माण गर्न पनि उमेर अनुसारको जनसङ्ख्याको बनोट त्यस्तै लिङ्गअनुसारको जनसङ्ख्या बनोट यी कुराहरूले विकास निर्माणको योजना निर्माण गर योजना बनाउन त्यस्तै ते विभिन्न नीतिहरूतर्फ निर्माण गर्नका लागि सहयोग गर्छ यदि त्यो कुराको जानकारी भएन भने नीति निर्माण गर्ने व्यक्तिहरूले कसरी नीति निर्माण गर्ने को कुन जनसङ्ख्या कुन समूहको जनसङ्ख्या कुन लिङ्गको जनसङ्ख्याका लागि के कस्तो आवश्यकता पर्छ त्यो आधारमा योजना बनाउन चाहिँ कठिन हुन्छ त्यसकारण कारण जनसाङ्ख्यिक बनोटले सामाजिक आर्थिक जीवनमा प्रभाव पारेको हुन्छ र त्यसको जानकारी लिनाले विभिन्न खालको योजना बनाउन सजिलो हुन्छ भाइ बहिनीहरू अब भाइ बहिनीहरूलाई अहिले हामीले छलफल गरेका विषयवस्तुमा केन्द्रित रहेर अब भाइ बहिनीहरूलाई म केही प्रश्नहरू सोध्छु है त प्रश्न नम्बर एक खाली ठाउँ भर्ने प्रश्न छ विक्रमसम्म दुई हजार अडसट्ठीमा नेपालमा मातृभाषाहरू बोलिन्थे कति मातृभाषा बोल बोलिन्थे भाइ बहिनीहरूले यो अनुमान गर्नुहुन्छ पक्कै थाहा पाइसक्नुभयो मातृभाषाहरू बोलिन्थे भने खाली ठाउँ जात जातिहरू थिए यो भाइ बहिनीहरूलाई प्रश्न विक्रमसम्म दुई हजार अडसट्ठीमा जातिको सङ्ख्या जातिको सङ्ख्या सबैभन्दा धेरै थियो कुन जातिको त्यसै गरी अडसट्ठीमा भाषा बोल्ने मानिसहरूको सङ्ख्या सबैभन्दा धेरै थियो कुन भाषा बोल्ने अडसठीमा नेपालमा विक्रमसम्म दुई हजार अडसठीमा नेपालमा नेपाली भाषा बोल्ने मानिसहरूको सङ्ख्या कति प्रतिशत थियो र विक्रमसम्म दुई हजार अडसठीमा नेपालमा क्षेत्रीयहरूको जनसङ्ख्या प्रतिशत रहेको थियो भाइ बहिनीहरूले अनुमान पक्कै गरिसक्नु भएको छ भाइ बहिनीहरूको अनुमान मिलिसकेको छ नेपालमा दुई हजार अठसट्ठी सालमा जम्मा एक सय तेइसवटा मातृभाषाहरू बोलिन्थे भने जम्मा एक सय पच्चिसवटा जात जातिहरू थिए भाइ यो अनुमान गरिसक्नु भएको छ त्यस्तै दुई हजार अडसट्ठीमा क्षेत्रीय जातिको जनसङ्ख्या सबैभन्दा बढी थियो भने दुई हजार अडसठी सालमा नेपाली भाषा बोल्ने मानिसहरूको सङ्ख्या चाहिँ सबैभन्दा धेरै थियो र दुई हजार अडसठीमा नेपाली भाषा बोल्ने मानिसहरूको जनसङ्ख्या चौवालिस दशमलव छ प्रतिशत रहेको थियो भने नेपालमा क्षेत्रीयहरूको जनसङ्ख्या दुई हजार अडसठीमा सोह्र दशमलव छ प्रतिशत रहेको थियो त भाइ बहिनीहरू हामीले पाठ दुईमा रहेको पाठ दुईमा रहेका विषयवस्तुहरूको हरूमा आधारित रहेर हाम्रो छलफल सक्यौँ अब हामी पाठ तिनको कुरा गर्दैछौँ पाठ तिनमा तिनमा चाहिँ जनसङ्ख्या परिवर्तनसँग सम्बन्धित विषयवस्तु रहेको छ भाइ बहिनीहरू हेर्नुहोस् है जनसङ्ख्या परिवर्तन भनेको के रहेछ अघि हामीले हेर्दा यहाँ जनसङ्ख्या मानिसहरूको सङ्ख्या थोरै थियो एउटा दुइटा गर्दै गर्दै थपिँदै थपिँदै मानिसहरूको सङ्ख्या हेर्नु त बढ्दै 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 गयो नि जनसङ्ख्या परिवर्तन भनेको के रहेछ त जनसङ्ख्या बढ्ने कुरा रहेछ भन्ने कुरा भाइ बहिनीहरूले यो चित्रबाट देख्नुभयो तर बढी भएको जनसङ्ख्या घट्नु पनि त परिवर्तन हो नि होइन र भाइ बहिनीहरूको कक्षामा हिजो चालिसजना हुनुहुन्थ्यो आज तिसजना मात्रै हुनुहुन्छ त्यो पनि जनसङ्ख्या परिवर्तन भयो अनि आज तिसजना हुनुहुन्छ भोलि चाहिँ पचासजना हुनुहुन्छ भने त्यो पनि जनसङ्ख्या परिवर्तन भयो त्यसकारण जनसङ्ख्या परिवर्तन भनेको चाहिँ थपिने कुरा थपियो भने जनसङ्ख्या बढ्दो रहेछ त्यस्तै भएको जनसङ्ख्याबाट घट्यो भने जनसङ्ख्या पनि दो रहेछ यसकारण जनसङ्ख्या परिवर्तन भनेको भएको जनसङ्ख्यामा थपिनु वा भएको जनसङ्ख्यामा घट्ने प्रक्रिया नै जनसङ्ख्या परिवर्तन रहेछ भाइ बहिनीहरू जनसङ्ख्या परिवर्तन के कारणले हुन्छ होला त जनसङ्ख्या थपिने अथवा घट्ने कुरा चाहिँ के कारणले हुन्छ होला त भाइ बहिनीहरूले पक्कै पनि अनुमान गरिसक्नु भएको छ जन जन भएको जनसङ्ख्यामा थप जनसङ्ख्या के कारणले थपिन्छ होला त पक्कै जनसङ्ख्या थपिने एउटा कारण हो जन्म यसले जनसङ्ख्या के गर्छ त जन्मले जन्मले जनसङ्ख्या बढ्छ यसले जनसङ्ख्या बढाउन सहयोग गर्छ अर्को छ मृत्यु यो मृत्युको यहाँ चाहिँ अन्तिम दाह संस्कार भइरहेको देखिन्छ हामीले जनसङ्ख्याले के गर्छ मृत्युले जनसङ्ख्यालाई घटाउँछ यसले भएको जनसङ्ख्यामा कमी ल्याउँछ भने अर्को रहेको छ सराई अब जनसङ्ख्यामा परिवर्तन ल्याउने तिनवटा तत्त्वहरू चाहिँ जन्म मृत्यु मृत्युहरू बसाइसराई रहेछन् जन्मले जनसङ्ख्या बढाउँदो रहेछ मृत्युले जनसङ्ख्या घटाउँदो रहेछ बसाइसराईले चाहिँ के गर्छ होला त यदि बसाइँसराई एउटा देशबाट एउटै देशमा छ भने देशको जनसङ्ख्यामा खासै परिवर्तन भएन तर एक देशबाट अर्को देशमा हुने अन्तर्राष्ट्रिय बसाइसराई अथवा बाह्य बसाइसराई छ भने जुन देशबाट अर्को दोस देश छोडेर अर्को देशमा जान्छन् गन्त उद्गम देश जस्तै नेपालबाट भारतमा बना बसाइसेराई हुन्छ भने नेपालमा जनसङ्ख्या घट्छ भने भारतमा जनसङ्ख्या बढ्छ त्यसकारण उद्गम स्थलमा जनसङ्ख्या घट्छ र गन्तव्य स्थलमा जनसङ्ख्या बढ्छ यसो हुँदा आन्तरिक बसाइसेराइकै कुरा गर्ने हो भने कुनै एक जिल्लाबाट अर्को जिल्लामा जनसङ्ख्या बसाइसेराई हुन्छ भने जुन जिल्ला उद्गम जिल्ला हो त्यो जिल्लाको जनसङ्ख्या घट्छ र जुन जिल्ला चाहिँ गन्तव्य जिल्ला हो त्यो जिल्लाको जनसङ्ख्या बढ्छ यसरी आन्तरिक बसाइसराईले सराईले पनि आन्तरिक जनसङ्ख्याको बनोटलाई चाहिँ फरक पार्ने रहेछ जिल्लागत जनसङ्ख्याको बनोटलाई फरक पार्ने भयो त्यस्तै जात जाति उमेर समूहको आधारमा भएको जन जनसङ्ख्याको बनोट त्यस्ता कुराहरूलाई चाहिँ प्रभाव पार्ने भयो त भाइ बहिनीहरू जनसङ्ख्या व्यवस्थित र अव्यवस्थित हुने अवस्थाहरू यो चाहिँ हामीले जनसङ्ख्या परिवर्तन हुँदा जनसङ्ख्या व्यवस्थित पनि हुनसक्छ जनसङ्ख्या अव्यवस्थित पनि हुनसक्छ यो एउटा हामीले यस यस कुरालाई प्रष्ट पार्नको लागि एउटा ग्राफ हेरौँ है त चित्र यो चित्रमा कस्तो अवस्थामा जनसङ्ख्या व्यवस्थित हुन्छ कस्तो अवस्थामा जनसङ्ख्या व्यवस्थित हुँदैन अथवा अव्यवस्थित हुन्छ भन्ने कुरा देखाइएको छ जनसङ्ख्या व्यवस्थित हुने भन्ने कुरा चाहिँ त्यो देशमा भएको त्यो स्थानमा भएको साधन स्रोतको उपयोग कतिको भएको छ भन्ने आधारमा जनसङ्ख्या व्यवस्थित भएको हो अथवा होइन भन्ने कुरा हामीले अनुमान गर्न सक्छौँ जनसङ्ख्या आफैमा बोझ होइन कहिले पनि जनसङ्ख्या आफैमा बोझ होइन हामीले अघि नै भन्यौँ जनसङ्ख्या नभए त विकास निर्माण नै नहुँदो रहेछ तर जनसङ्ख्या त्यो देशमा भएको साधन स्रोत अवसरका आधारमा जनसङ्ख्याको अनुपात धेरै छ भनेदेखि त्यो जनसङ्ख्या बढी भयो तर जनसङ्ख्या जति बढ्दै जान्छ त्यति नै हामीले साधन स्रोत र त्यहाँको अवसरहरू त्यहाँको सेवा सुविधाहरू बढाउँदै लग्यौँ भने त त्यो जनसङ्ख्या त बोझ कहिले भएन नि त अब त्यही कुरालाई प्रस्तुत गर्नका लागि यहाँ एउटा स्तम्भचित्र हेरौँ जनसङ्ख्याको आकार यत्रो छ हेर्नुहोस् है जनसङ्ख्याका आकार आकार यतिसम्म छ तर साधन स्रोतको उपलब्धता र उपयोग चाहिँ यति मात्रै छ भने यो जनसङ्ख्या के भयो होला व्यवस्थित भयो कि अव्यवस्थित भयो होला यो चाहिँ अव्यवस्थित जनसङ्ख्या भयो यो अवस्थालाई हामीले अव्यवस्थित जनसङ्ख्या भएको अवस्था भन्छौँ जनसङ्ख्याको आकार धेरै भयो तर साधन स्रोतको उपलब्धता पनि कम भयो र त्यसको उपयोगको अवस्था पनि कम भयो साधन स्रोत हुँदै कम कम छ भने भएको साधन स्रोत पुग्ने सबैको उपयोग भएको छैन सबैको प्रयोग भएको छैन त्यसै गरी अर्को अवस्था छ जनसङ्ख्याको आकार यत्रो रह्यो जनसङ्ख्याको आकार अहिलेको भन्दा थोरै छ तर साधन स्रोतको उपलब्धता चाहिँ धेरै छ चा। जति साधन स्रोतबाट फाइदा लिनुपर्ने हो त्यति थोरै जनसङ्ख्या भएको कारणले त्यहाँबाट फाइदा लिन सकेको छैन अघि हामीले जङ्गलको रुखको कुरा गऱ्यौँ नि मान्छे नभएपछि मानिसहरू त्यसलाई उपयोग गर्ने मानिसहरू नभएपछि त जङ्गलमा रुख उम्रन्छ ठुलो हुन्छ त्यसरी सड्छ नाश भएर जान्छ यस्तो भयो भने त जनसङ्ख्या अव्यवस्थित भयो यो पनि जनसङ्ख्या अव्यवस्थित भएको अवस्था भयो र यो चाहिँ साधन स्रोतको उपयोगको अवस्था पनि कमजोर भयो यसलाई अव्यवस्थित जनसङ्ख्या भनेर हामीले भन्यौँ अब व्यवस्थित जनसङ्ख्या भनेको चाहिँ के रहेछ त व्यवस्थित जनसङ्ख्या भनेको चाहिँ भाइ बहिनीहरूलाई पक्कै पनि अनुमान गर्नुभएको छ जनसङ्ख्याको आकार जति छ साधन स्रोतको उपलब्धता र उपयोगको अवस्था पनि त्यति नै हुनुपऱ्यो साधन स्रोत पनि हुनु पर्यो र त्यसको उपलब्ध उपलब्धता पनि हुनुपऱ्यो अब नेपालमा हामीले जनसङ्ख्या बढी छ भन्छौँ नि हामीसँग साधन स्रोत कम भएको चाहिँ होइन तर त्यसको उपयोगको अवस्था चाहिँ कम भएको छ त्यसकारण नेपालको जनसङ्ख्या अव्यवस्थित छ भनेर हामीले भन्दै आएको कुरा हो कतिपय देशहरूमा चाहिँ साधन स्रोत नै छैन त्यसकारण त्यहाँ बढी जनसङ्ख्या भयो भने त्यो अव्यवस्थित भयो भने हाम्रो देशमा चाहिँ चा, साधन स्रोत चाहिँ छ तर त्यसको उपयोग हुन सकेको छैन त्यसकारण हामीले हाम्रो देशको जनसङ्ख्यालाई अव्यवस्थित जनसङ्ख्या भनेर भन्छौँ यो चाहिँ व्यवस्थित जनसङ्ख्या भएको अवस्था हो भाइ बहिनीहरू अब जनसङ्ख्या बढी हुँदा के कस्तो प्रभाव पर्छ होला त यस विषयमा चर्चा गरौँ यसले सकारात्मक प्रभाव पनि पर्छ र नकारात्मक प्रभाव पनि पार्छ जनसङ्ख्या बढी हुँदा पर्ने प्रभावहरूमा उपलब्ध भएको स्रोत साधन र सुविधाहरू अपुग हुन सक्छन् यो सकारात्मक प्रभाव हो कि नकारात्मक प्रभाव हो भाइ बहिनीहरू अनुमान गर्नुहोस् त उपलब्ध भएका स्रोत साधन र सुविधाहरू अपुग हुन सक्छन् त्यहाँ जति साधन स्रोतहरू छन् ती साधन स्रोतहरू जनसङ्ख्या बढी भयो भने त पुग्दैन दे धेरै मान्छेलाई धेरै मानिसहरूको सङ्ख्या छ भने सडककै कुरा गरौँ न सडकमा यातायातको एकदमै जाम हुन पुग्छ त्यस्तो भयो भने त्यो चाहिँ साधन स्रोत अपुग भयो यो जनसङ्ख्या बढी हुँदा हुने हानि अथवा नकारात्मक प्रभाव हो खाद्यान्न रोजगारी र आवासको कमी हुन्छ जनसङ्ख्या जति हुन्छ त्यो जनसङ्ख्याको चाप बढ्दै जाँदा हाम्रो जमिन त निश्चित छ त्यसबाट हुने उत्पादन त निश्चित छ त्यसकारण जनसङ्ख्या जति बढ्छ त्यति आधारमा जमिन तन्काउन सकिँदैन त्यसकारण त्यहाँबाट हुने उत्पादन आम्दानी निश्चित हुने र जनसङ्ख्याको वृद्धि चाहिँ अनिश्चित हुने हुँदा यो चाहिँ समस्या उत्पन्न हुनसक्छ भोकमरी तथा महामारी हुने खतरा हुन्छ बढ्दै जनसङ्ख्या तीव्र रूपमा बढ्दै जाने हो भने त त्यहाँको उत्पादनले पुग्दैन र मानिसहरू खाना नपाएर मर्ने अवस्था पनि हुनसक्छ र विभिन्न खालको आपराधिक क्रियाकलापहरू पनि हुनसक्छ वातावरण प्रदूषण हुन्छ रुख बिरुवाहरू नाश गर्ने त्यस्तै विभिन्न प्रकारको प्रदूषणहरू उत्पादन हुने त्यस्तो अवस्था पनि जनसङ्ख्या बढी भयो भने रहन्छ सहरहरूमा प्रदूषण बढ्नुको एउटा कारण चाहिँ सहरको जनसङ्ख्या बढ्नु पनि हो त्यस्तै विभिन्न आपराधिक गतिविधिहरू बढ्न सक्छन् मानिसहरू जब अभाव हुन्छ मानिसलाई आफ्नो जीवन चलाउनलाई गाह्रो हुन्छ त्यसरी चोर्ने लुट्ने त्यस्तै विभिन्न खालका आपराधिक क्रियाकलापहरूमा संलग्न हुने अपराध गर्ने यो चाहिँ मानिसहरूले आफ्नो जीवन बचाउनका लागि अपराध गर्न पनि पछि पर्दैन जनसङ्ख्या वृद्धि हुँदा पर्ने नकारात्मक प्रभावहरू यी हुन् र जनसङ्ख्या कम हुँदा पर्ने पर्ने प्रभावहरू बढी हुँदा पनि प्रभाव त पर्यो र कम हुँदा चाहिँ के कस्तो नकारात्मक प्रभाव पर्छ भन्दा देशलाई आवश्यक जनशक्तिको कमी हुन्छ जनशक्ति जति चाहिने हो त्यति नहुँदा त देशमा चाहिने चिज मा व्यक्तिहरू आवश्यक उपलब्ध हुँदैनन् जस्तै अहिले हाम्रा विभिन्न ठाउँबाट नेपालीहरू खाडी राष्ट्र अन्य देशहरूमा जान्छन् नि त्यहाँ जनसङ् जनशक्ति कम छ त्यसकारण उनीहरूले पैसा तिरेर विदेशबाट काम गर्ने जनशक्ति झिकाइरहेका छन् त्यस्तै ते उद्गम स्थलका स्रोत साधनहरूको उचित उपयोग हुँदैन मानिसहरूको सङ्ख्या नै हुँदैन कम हुन्छ त्यस कारण त्यहाँका साधन स्रोतहरू चाहिँ त्यत्तिकै खेर जान्छन् त्यस्तै ते प्राकृतिक स्रोतको विनाश रोकिन्छ यो चाहिँ सकारात्मक प्रभाव हो फेरि मानिसहरू हुनेबित्तिकै प्राकृ प्राकृतिक स्रोतहरू विनाश हुने भए मानिस नभएपछि त्यतिकै प्राकृतिक रूपमै रहने भए वन्यजन्तुहरूको संरक्षण हुन्छ त्यस्तै सिकारी हुने चोरी हुने जङ्गल मासिने यो खतरा चाहिँ कम हुन्छ भाइ बहिनीहरू त आजको कक्षामा हामीले के के छलफल गऱ्यौँ त्यो विषयमा एकपटक भाइ बहिनीहरूलाई म सम्झाउँछु है त आजको कक्षामा चाहिँ हामीले भाषाअनुसारको जनसङ्ख्याको बनौटको कुरा गऱ्यौँ नेपालमा एक सय तेइसवटा भाषा बोलिन्छन् भन्ने कुरा पढ्यौँ जात अनुसार जनसङ्ख्याको बनोट अन्तर्गत एक सय पच्चिसवटा भाषा जात जातिहरू रहेको कुरा दुई हजार अडसठी सालको जनगणनाले हामीलाई जानकारी गराएको छ भन्ने कुरा पढ्यौँ छलफल गऱ्यौँ जनसङ्ख्यिक बनोटले सामाजिक आर्थिक जनजीवनमा सकारात्मक पनि र नकारात्मक पनि प्रभाव पार्दो भन्ने कुराको छलफल गऱ्यौँ त्यस्तै जनसङ्ख्या परिवर्तन र जनसङ्ख्या व्यवस्थापनको अवधारणा अर्थ के हो जनसङ्ख्या परिवर्तन भनेको के हो जनसङ्ख्या परिवर्तनलाई हामीले कसरी परिभाषित गर्ने भनेर एउटा चित्रसहित हेऱ्यौँ भने जनसङ्ख्या वृद्धिका कारणहरू जन्मले मृत्युले र बसाइसराईले जनसङ्ख्या वृद्धिलाई कसरी प्रभाव पार्दो रहेछन् जन्मले जनसङ्ख्या बढाउँदो रहेछ मृत्युले घटाउँदो रहेछ र बसाइँसराईले गन्तव्य स्थानमा जनसङ्ख्या बढ्दो रहेछ गन्तव्य स्थलमा भने उद्गम स्थलमा जनसङ्ख्या घट्दो रहेछ भन्ने कुरा छलफल गऱ्यौँ र जनसङ्ख्या वृद्धिका कारणले उत्पन्न हुने परिणामहरूको पनि चर्चा गऱ्यौँ र जनसङ्ख्या व्यवस्थित र अव्यवस्थित हुने विभिन्न अवस्थाहरूलाई हामीले स्तम्भ चित्रको माध्यमबाट हेऱ्यौँ त भाइ बहिनीहरू आजको कक्षालाई हामीले यतिमै सकेका छौँ अब भाइ बहिनीहरूले आफ्नो समुदायमा विद्यालयमा जात त्यस्तै भाषाअनुसार जनसङ्ख्याको बनौटको पक्कै पनि अध्ययन गर्नुहुनेछ र साथीहरूबिच छलफल गर्नुहुनेछ भन्ने मलाई विश्वास छ आजलाई यति नै पुनः भेटघाट हुने नै छ नमस्कार